एउटा युट्युबर बन्नको लागि के कुराहरू जान्नुपर्ने रहेछ त के कुराहरू चाहिँदो रहेछ त के सिक्नुपर्ने रहेछ त आजको भिडियोमा तपाईहरुले म शेयर गर्नेछु। नम्बर 1 मा रहेको छ तपाईहरुले सुरुमा त तपाईहरुले भिडियो खिच्न जान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले एउटा सामान्य एउटा मोबाइल भए पुग्छ। तपाईहरुले प्राय सो मानिसहरुले के गल्ती गर्छन् भने हैन अगाडिको क्यामेराले यसरी अगाडिको क्यामेराले भिडियो बनाउँछन्। अगाडिको क्यामेराले भिडियो बनाउँदाखेरि तपाईले के हुन्छ भने चाहिँ हैन यसरी हामीले क्यामेरामा नहेरेर सिधै स्क्रिनमा हेरिरहेका छौं। त्यहाँ आफ्नो फोटोलाई हेरिरहेका छौं। त्यसैले अट्र्याक्टिभ क्याच गर्न ऑडियन्ससँग हैन आई कन्ट्याक्ट हुँदैन। त्यही भएर तपाईले नम्बर 1 मा यही मिस्टेक गर्नुहुन्छ। जहिले पनि भिडियो बनाउँदाखेरि पछाडीको क्यामेराले यसरी बनाउनु होला। तपाईले पछाडीको क्यामेराले बनाउँदाखेरि ठ्याक्क क्यामेराको लाइन्समा हेर्नु होला। एकदमै राइट तरिका हो यो भिडियो बनाउनको लागि। नम्बर 2 मा रहेको छ तपाईले भिडियो त बनाउनुहुन्छ। भिडियो बनाउनको लागि अब सबै चीज त राम्रो हुँदैन त्यसमा हैन सबै चीज त राम्रो हुँदैन। यता हल्लेको हुन्छ कुनै के खिचिएको हुन्छ अलिअलि काट्नु पर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो भिडियो एडिटिङ सिक्नु पर्ने हुन्छ। त्यसको लागि तपाईले भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुराहरू मैले आफ्नो युट्युब च्यानलमा पहिले राखिसकेको छु। विभिन्न एप्लिकेसनहरू छन् मोबाइलहरुमा हैन काइनमास्टर, पावर डाइरेक्टर, भिएन, क्यापकट धेरै एप्लिकेसनहरू रहेका छन्। त्यसबाट तपाईले मजाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। र नम्बर 3 मा रहेको छ तपाईले थम्बनेल बनाउनु पर्ने हुन्छ। थम्बनेल भनेको के भन्छ हैन जस्तै फिल्म लाग्छ हैन फिल्म लाग्नु भन्दा अघि पोस्टरहरू बनाएको हुन्छ त हलहरु अथवा बाहिर टाङ्नको लागि हो। बाहिर भिडियोको बाहिर राखिने चीजलाई नै पोस्टरलाई नै थम्बनेल भन्छ। त्यो थम्बनेल बनाउने कसरी बनाउने के कुराहरू बनाउने मैले भिडियो हालिसकेको छु मेरो च्यानलमा। तपाईले गएर मजाले हेर्न सक्नुहुन्छ त्यहाँनिर हैन। त्यसको लागि एप्स थम्बनेल केबाट बनाउने एप्स के हो भने चाहिँ पिक्सल एप प्ले स्टोरमा गएर मजाले तपाईले डाउनलोड गरेर मजाले एकैछिनमा अट्र्याक्टिभ खतरनाक हैन डेन्जर थम्बनेल फुल एचडी थम्बनेल 2 सेकेन्डमै आफ्नै मोबाइलबाट बनाइसक्नु हुनेछ। यति गर्नुभयो भने तपाईले भिडियो अपलोड कसरी गर्ने या वता अक्रम बक्रम त जानिहाल्नु हुनेछ हैन। फटाफट च्यानल खोल्नुस् यस भिडियो बनाउनुस् मोबाइलले यताउति गर्नुस् स्याट अपलोड गरिदिनुस् के थाहा तपाईको च्यानल भोलि बिहान ग्रो भइहाल्छ पैसा इन्कम भइहाल्छ च्यानलबाट। सो आजको यो विषयवस्तु यही भिडियोलाई कसरी सुट गर्ने यिनी कुराहरूलाई विषयवस्तुसँग तपाईहरुको माझमा शेयर गरे मैले। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्। नेक्स्ट डे न्यू टपिक लिएर उपस्थित हुनेछु तपाईहरुको माझमा। म सन्तोष नमुवा टेक्निकल सन्तोष नमुवा सर युट्युब च्यानलमा। आजको लागि यति नमस्कार।